नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषयभित्र रहेको एकाइ 3मा पर्ने जीवनोपयोगी सिपहरूको बारेमा चर्चा गर्नेछौँ र त्यसमा पनि त्यस अन्तर्गत पनि पाठ 1मा रहेको निर्णय प्रक्रियाको बारेमा आज हामी यो भिडियोमा छलफल गर्नेछौँ। र जीवनोपयोगी सिप भनेको त्यस्तो खालको सिप जसले चाहिँ मानव जीवनलाई सरल, सहज र सफल बनाउनको लागि मद्दत पुर्याउँछ। त्यस्तो खालको सिप चाहिँ जीवनोपयोगी सिप हो। र त्यो सिप अन्तर्गत हामीले आज पाठ 1मा निर्णय प्रक्रियाको बारेमा अध्ययन गर्दैछौँ र निर्णय प्रक्रियाको पनि आज हामी यो पाठमा रहेको सारांश, त्यो पाठभित्र रहेको सारांश चाहिँ यो भिडियोमा हेर्दैछौँ है त। र निर्णय प्रक्रिया भनेको के हो र निर्णय प्रक्रियामा चाहिँ कस्ता खालका प्रकारहरू हुन्छन् र निर्णय प्रक्रियाबाट चाहिँ कस्ता खालका चरणहरू हामीले पार गर्नुपर्छ, निर्णय प्रक्रिया चाहिँ कसरी कति बेला गर्नुपर्ने हुन्छ अथवा निर्णय कसरी गर्न सकिन्छ अथवा कुनै समस्या आइहाल्यो भने निर्णय कसरी गर्ने हो, यो कुराहरू हामीले यो पाठमा चाहिँ पढ्नुपर्ने छ र त्यसकै सार संक्षेपको रूपमा मैले यो भिडियो लिएर आएको छु है त। र अब निर्णय प्रक्रियाको बारेमा बुझ्दाखेरि सुरुमा त निर्णय भनेको के हो हामीले बुझ्नुपर्ने हुन्छ। निर्णय भन्ने बित्तिकै कुनै काम गर्नु पूर्व त्यो काम गर्ने वा नगर्ने भनी विचारपूर्वक गरिएको एउटा निष्कर्ष हो, त्यसलाई नै हामी निर्णय भनेर भन्छौँ है त। कुनै काम गर्ने वा नगर्ने भनेर हामी विचारपूर्वक चाहिँ एउटा निष्कर्षमा पुग्छौँ, त्यसलाई चाहिँ निर्णय भनेर भनिन्छ है त। अब यो निष्कर्ष अन्तर्गत चाहिँ के पर्छ भन्दाखेरि यो निष्कर्ष अन्तर्गत चाहिँ कुनै काम गर्नु पर्यो भने किन त्यो काम गर्ने, त्यसमा के गर्ने, कसरी गर्ने, कहाँ गर्ने, कहिले गर्ने भन्ने प्रश्नको समाधान गर्दै हामी चाहिँ एउटा निष्कर्षमा पुग्छौँ। कुनै काम गर्नु पर्यो भने त्यो किन गर्ने, कसरी गर्ने, त्यहाँ के गर्ने, कहाँ गर्ने, कहिले गर्ने हो भन्ने यस्ता खालका जुन प्रश्नहरू छ त्यसको समाधान गर्दै चाहिँ हामी एउटा निष्कर्षमा पुग्ने गर्छौँ। अब निर्णयलाई विभिन्न व्यक्तिहरूले चाहिँ परिभाषित गरेका छन्। त्यसमध्ये एकजना जर्ज आर टेरी भन्ने मान्छेले चाहिँ के दिएका छन् निर्णयको परिभाषा भन्दाखेरि 2 वा सोभन्दा बढी सम्भाव्य विकल्पहरूबाट एउटा सबैभन्दा राम्रो विकल्पको छनौट गर्ने कार्यलाई चाहिँ निर्णय भनेका छन्। 2 वा 2 भन्दा बढी जुन सम्भावित विकल्पहरू छ हो त्यो विकल्पबाट चाहिँ एउटा सबैभन्दा राम्रो चिजलाई छान्ने कामलाई चाहिँ हामीले निर्णय भनेर भन्ने रहेछौँ। त्यस्तै अर्को परिभाषा छ हेरोल्ड कुन्जर र हेन्स बेरिचले दिएको चाहिँ निर्णय सम्बन्धी परिभाषा के रहेको छ भन्दाखेरि विकल्पहरूको छनौट कार्यका साथै योजना तर्जुमाको जगलाई निर्णय भनेर भनिन्छ। विकल्पहरू बीचको छनौट कार्यका साथै योजना तर्जुमाको जगलाई चाहिँ निर्णय भनेर हामीले भन्ने रहेछौँ भनेर हेरोल्ड कुन्जर र हेन्स बेरिचले भनेका छन् है। धेरै विकल्पहरूबाट चाहिँ छनौट गर्ने काम र त्यो योजनाको तर्जुमा गर्ने काम, कसरी त्यसलाई गर्न सकिन्छ भनेर त्यो तर्जुमा गर्ने जुन जग छ त्यसलाई चाहिँ निर्णय भन्ने रहेछ। ल अब निर्णयलाई खासमा हामीले बुझ्दाखेरि चाहिँ कसरी बुझ्न सक्छौँ भन्दाखेरि निर्णय भन्ने बित्तिकै धेरै सम्भावना वा विकल्पहरूबाट कुनै एउटा उत्कृष्ट विकल्पको चयन गर्नु नै निर्णय रहेछ। धेरै सम्भावना, हामीसँग धेरै सम्भावनाहरू छ अथवा विकल्पहरू छ भने त्योबाट कुनै एउटा उत्कृष्ट सबैभन्दा राम्रो विकल्प हामीले छान्यौँ भने त्यसलाई चाहिँ हामीले के भन्ने रहेछौँ भन्दा निर्णय भन्ने रहेछौँ। अब निर्णय निर्माण, हामीले अब निर्णय बुझिसकेपछि निर्णय निर्माण कसरी गर्ने भन्ने कुराको बारेमा पनि बुझ्नुपर्ने हुन्छ। निर्णय निर्माण भन्ने बित्तिकै जसलाई हामी अङ्ग्रेजीमा डिसिजन मेकिङ भनेर भन्छौँ, त्यसमा के बुझ्नुपर्छ भन्दाखेरि एउटा निश्चित प्रक्रिया पुरा गरी निर्णय गर्ने तरिकालाई हामी निर्णय निर्माण भनेर भन्ने रहेछौँ। एउटा निश्चित प्रक्रिया पुरा गरेर निर्णय गर्ने तरिका जुन छ त्यसलाई निर्णय निर्माण भन्ने रहेछौँ। अर्को भनेको विभिन्न विकल्पहरूबाट उत्तम विकल्प छनौट गर्ने प्रक्रिया नै निर्णय निर्माण हो भनेर हामीले भन्न सक्छौँ है त। यति कुरा चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। अब अर्को कुरा भनेको यो के को लागि गरिन्छ भन्दाखेरि विशेष गरेर समस्या समाधान वा कुनै उद्देश्य प्राप्तिका लागि यो गरिन्छ। के को लागि गरिन्छ भन्दाखेरि
के को लागि गर्ने रहेछ भन्दाखेरि एउटा समाधान, समस्याको निराकरण वा कुनै खास उद्देश्य प्राप्तिको लागि चाहिँ यो निर्णय निर्माण गरिने रहेछ। अब हामीले यो पाठमा अर्को जान्नै पर्ने, सिक्नै पर्ने कुरा भनेको निर्णय गर्दाखेरि विचार पुर्याउने कुराहरू के हुन् त, त्यो कुरा पनि हामीले बुझ्नुपर्छ है त। निर्णय गर्दा विचार पुर्याउनु पर्ने कुराहरूमा पहिलो कुरा छ समयको उपलब्धता। कति समय हामीसँग छ, हामीसँग कति समय छ, धेरै लामो समय छ अथवा एकदमै छोटो समय छ, त्यसमा हामीले निर्णय गर्नुपर्ने छ। हो, त्यो समयलाई हेरेर हामीले निर्णय गर्नुपर्छ। त्यस्तै अर्को भनेको आवश्यक मानवीय, भौतिक, वित्तीय तथा प्राविधिक स्रोत साधन के छ, हामीसँग के उपलब्ध छ। हो, त्यस्तो खालको कुराहरू हामीले हेर्नु पर्यो। जस्तै कि अब मानिलिउँ, यसलाई बुझ्नको लागि सहज रूपमा मानिलिउँ सडकमा दुर्घटना भयो, बाइक एक्सिडेन्ट भयो मानौँ। त्यो बेलामा अब एउटा व्यक्ति नजिकै छ भने उसले के निर्णय लिन सक्छ भन्दाखेरि अब उसलाई तुरुन्त प्राथमिक उपचारको लागि उसले निर्णय लिन सक्छ अथवा उसले एम्बुलेन्सलाई कल गर्न सक्छ। हो, यो कुराहरू चाहिँ समयअनुसार हुन्छ है, समयअनुसार हुन्छ, समयको उपलब्धता अनुसार चाहिँ यो गर्नुपर्ने हुन्छ। र त्यहाँ के आवश्यक मानवीय, भौतिक, वित्तीय तथा प्राविधिक स्रोत साधन छ, त्यही अनुसार चाहिँ उसले निर्णय गरेर चाहिँ त्यो बिरामीलाई बचाउने अथवा चाँडोभन्दा चाँडो अस्पताल पुर्याउने हो, यस्तो खालको कार्यहरू गर्छ। त्यही भएर निर्णय गर्दाखेरि हामीले यी कुराहरूमा विचार पुर्याउनु पर्ने हुन्छ। एउटा समयको उपलब्धता, कति समय हामीसँग छ र के सामग्रीहरू हामीसँग छ, भौतिक अथवा वित्तीय अथवा मानवीय अथवा प्राकृतिक स्रोत साधन, त्यसै गरी अर्को प्राविधिक स्रोत साधन हो, यिनीहरू कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ है त निर्णय गर्दाखेरि। अब ठुला निर्णय गर्नु पऱ्यो भने, जस्तै कि सानो निर्णयको लागि त भइहाल्यो, अब ठुला निर्णय गर्नु पऱ्यो। जस्तै कि अब जलवायु परिवर्तन भइरहेछ अहिले विश्वमा, यसको बारेमा निर्णय गर्नु पऱ्यो भने के हुन्छ भन्दाखेरि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसको बहस हुन्छ। धेरै देशका व्यक्तिहरू, विद्वानहरू चाहिँ त्यही सम्बन्धी चाहिँ विषयविज्ञहरू बसेर चाहिँ उनीहरूले गोष्ठीहरू गर्छन्, त्यसबारेमा छलफलहरू गर्छन्। हो, त्यो सबै कुराहरू हेरिन्छ है। त्यसै गरी आर्थिक पक्ष कस्तो छ, सामाजिक, भौगोलिक, सांस्कृतिक, यी सबै कुराहरूलाई चाहिँ हेर्न पर्ने हुन्छ है। र यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ठुल्ठुला निर्णय गर्दाखेरि यो सबै कुराहरू हेर्नुपर्छ। एउटा राष्ट्रभित्रको समस्यालाई हेर्ने हो भने त्यहाँभित्रको भौगोलिक, सांस्कृतिक, सामाजिक, आर्थिक सबै पक्ष हेर्नुपर्छ। र अन्तर्राष्ट्रिय स्तरकै समस्या छ भने सारा विश्वका विद्वानहरू, विषयविज्ञहरू चाहिँ वैज्ञानिकहरू सबै बसेर चाहिँ त्यसको छलफल र निराकरण गर्नुपर्छ, त्यसको सही निर्णय निकाल्न सक्नुपर्छ। यति कुरा हामीले यसमा याद गर्नुपर्छ है त, यति कुरा बुझ्नुपर्छ। अब अर्को भनेको प्रशासनिक कानुनी व्यवस्था, प्रतिस्पर्धाहरूको अवस्था, विज्ञान र प्रविधिको विकास तथा बाह्य वातावरणको बारेमा विश्लेषण पनि यही निर्णयबाट हुन्छ है। यही कुराहरू चाहिँ हामीले यही कुराहरूलाई चाहिँ ख्यालमा राखेर ठुला निर्णय गर्दाखेरि यो चाहिँ विचार गर्नुपर्छ। हामीले ठुला निर्णय गर्नु पऱ्यो भने यो प्रशासनिक व्यवस्थालाई नै हेर्नुपर्छ, कानुनी व्यवस्थालाई नै हेर्नुपर्छ। यो ठुला निर्णय गर्दाखेरि चाहिँ यो व्यवस्थाहरू सबैलाई हेर्नुपर्छ। प्रशासनिक, कानुनी व्यवस्था, प्रतिस्पर्धाहरूको अवस्था, विज्ञान र प्रविधिको विकास तथा बाह्य वातावरणको बारेमा चाहिँ विश्लेषण, यो सबै विश्लेषणहरू गर्नुपर्छ। ल, यति कुरा हामीले यसमा बुझ्नु पऱ्यो। त्यस्तै अब निर्णयको प्रकारहरूको बारेमा हामीले चर्चा गर्नेछौँ। निर्णयका प्रकारहरू कतिवटा छन् भन्दाखेरि एउटा छ सङ्गठनात्मक निर्णय, त्यसै गरी दोस्रो भनेको सामूहिक निर्णय, त्यसै गरी तेस्रो भनेको बढोत्तरी निर्णय, चौथो व्यक्तिगत निर्णय, पाँचौँ विवेकशील निर्णय, छैटौँ सहभागितामूलक निर्णय हो। यो निर्णयको प्रकारहरू भयो। अब यसको बारेमा थोरै चर्चा गर्छु म। ल, सुरुमा हामीलाई के दिएको छ भन्दाखेरि सङ्गठनात्मक निर्णय। अब यो सङ्गठनात्मक निर्णय भनेको कस्तो हो भन्दाखेरि कुनै कार्यालय वा संस्थाका पदाधिकारी तथा कर्मचारीबाट कार्यालय वा संस्थाको कामका सम्बन्धमा लिइने जुन निर्णय छ त्यसलाई हामी सङ्गठनात्मक निर्णय भनेर भन्छौँ है त। कुनै पनि कार्यालय अथवा सङ्घ संस्थाको जुन सङ्गठन अथवा पदाधिकारीहरू छ अथवा कर्मचारीबाट चाहिँ त्यो संस्थाको कामको सम्बन्धमा एउटा निर्णय लिन पर्ने हुन्छ। त्यो निर्णय
निर्णयलाई नै हामी सङ्गठनात्मक निर्णय भन्छौँ। यस्तो खालको जुन निर्णय छ नि, यस्तो प्रकारको निर्णयहरू चाहिँ कार्यालय वा संस्थाको उद्देश्य प्राप्ति वा समस्या समाधान गर्नको लागि चाहिँ गरिन्छ भनेर हामीले बुझ्नुपर्छ है त। यो कुरा तपाईँहरूले चाहिँ सम्झिनु होला। अब अर्को छ सामूहिक निर्णय। सामूहिक निर्णय भनेको कस्तो निर्णय भन्दाखेरि आपसी हित वा भलाइका लागि सम्बन्धित व्यक्तिहरू एक आपसमा मिली गरिने निर्णयलाई हामी सामूहिक निर्णय भनिन्छ। अब यस किसिमका निर्णयमा एकभन्दा बढी व्यक्तिहरू सहभागी हुन्छन्। यस किसिमको निर्णयका धेरै व्यक्तिको सहभागिता हुने हुँदाखेरि चाहिँ निर्णय कार्यान्वयनमा सहजता समेत हुन्छ। ल यसरी सामूहिक रूपमा निर्णय लिँदाखेरि एकभन्दा बढी चाहिँ व्यक्तिहरू चाहिँ सहभागी हुन्छन्, अर्थात् धेरै व्यक्तिहरू चाहिँ सहभागी हुन्छन्, जसले गर्दाखेरि त्यो निर्णय कार्यान्वयन गर्न पनि सहज हुन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को छ बढोत्तरी निर्णय। बढोत्तरी निर्णय भनेको कस्तो खालको निर्णय भन्दाखेरि निर्णय लिनुभन्दा पूर्व गरेका निर्णयलाई नै आधार मानि भइरहेको कामलाई थप परिमार्जन वा सुधार गरी लिइने जुन निर्णय छ त्यसलाई हामी बढोत्तरी निर्णय भनेर भन्छौँ। निर्णय लिनु पूर्व गरेका निर्णयहरूको आधार मानेर नै चाहिँ भइरहेको कामहरूलाई थप परिमार्जन वा सुधार गरी लिइने जुन निर्णय छ त्यसलाई हामी बढोत्तरी निर्णय भनेर भन्छौँ है त। अब जस्तो कि कुनै विद्यालयमा गत वर्षदेखि नै पूर्वाधार सुविधा कार्यक्रम सञ्चालन भइरहेकोमा आगामी आर्थिक वर्षमा चाहिँ व्यवस्थित पुस्तकालय भवन कसरी चाहिँ निर्माण गर्ने भनेर यस्तो खालको निर्णय लियो भने त्यसलाई चाहिँ हामी बढोत्तरी निर्णय भनेर भन्न सक्छौँ है त। त्यस्तै अब अर्को छ व्यक्तिगत निर्णय। व्यक्तिगत निर्णय भनेको कस्तो हो भन्दाखेरि व्यक्तिले आफ्नो दैनिक जीवनयापनका सिलसिलामा आफ्नो इच्छाअनुसार गर्ने निर्णयलाई व्यक्तिगत निर्णय भनिन्छ। यस किसिमका निर्णयमा व्यक्ति स्वयंबाट कार्य सम्पादन हुन्छ। यसको प्रभाव र असर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सामान्यतया निर्णय लिने व्यक्तिमा मात्र सीमित रहन्छ। कस्तो खालको चाहिँ निर्णय उसले लिइन्छ त्यही कुरामा चाहिँ यसको प्रभाव र असर रहन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै अब अर्को छ विवेकशील निर्णय। विवेकशील निर्णय भन्ने बित्तिकै के कुरा बुझ्नुपर्छ भने विभिन्न विकल्पहरूको पहिचान गरी तथ्य तथा प्रमाणहरूको विश्लेषणबाट प्राप्त निष्कर्षका आधारमा उपयुक्त तथा सर्वोत्तम विकल्पहरूको छनौट गरी गरिने निर्णयलाई विवेकशील निर्णय भनिन्छ भनेर हामीले बुझ्नु पर्यो। विभिन्न विकल्पहरूको पहिचान गरी तथ्य तथा प्रमाणहरूको विश्लेषणबाट प्राप्त निष्कर्षका आधारमा उपयुक्त तथा सर्वोत्तम विकल्पहरूको छनौट गरी गरिने जुन निर्णय छ त्यसलाई हामी विवेकशील निर्णय भनेर भन्छौँ। त्यस्तै अर्को भनेको सहभागितामूलक निर्णय। सहभागितामूलक निर्णय भनेको कस्तो हो भन्दाखेरि लक्षित समूह, लाभग्राही वा सरकारवालाहरूको फाइदा वा हित गर्नका लागि त्यस्तो वर्ग वा समुदायलाई समेत निर्णय प्रक्रियामा सहभागी गराई गरिने जुन निर्णय छ त्यसलाई हामी सहभागितामूलक निर्णय भनेर भन्छौँ। हाम्रो जुन लक्षित समूह छ, एउटा निश्चित समूह हुनसक्छ अथवा लाभग्राही, त्यसलाई लाभ उठाउन सक्ने जो व्यक्तिहरू छ त्यो समूहहरू छ, र सरकारवालाहरूको फाइदा वा हित गर्नका लागि जसलाई चाहिँ त्यो आवश्यक छ हो उनीहरूको फाइदा वा हितको लागि चाहिँ हामीले त्यस्तो वर्ग वा समुदायलाई समेत निर्णय प्रक्रियामा सामेल गराएर सहभागी गराएर निर्णय लियो भने त्यसलाई चाहिँ सहभागितामूलक निर्णय भनेर भनिन्छ है त। ल यति कुरा तपाईँहरूले यसको निर्णय प्रक्रियामा याद गर्नु पर्यो। अब अर्को छ निर्णय प्रक्रिया अन्तर्गतका चरणहरू। निर्णय प्रक्रिया अन्तर्गतको चरणहरू के छन् भन्दाखेरि अब सर्वप्रथम त समस्याको पहिचान गर्ने। निर्णय प्रक्रिया गर्दाखेरि के कुरामा चाहिँ कस्तो खालको चरणहरू हामीले अपनाउनु पर्छ भन्दाखेरि पहिलो भनेको समस्याको समाधान गर्ने। के समस्या छ त पहिला समस्याको बारेमा थाहा पाउनु पर्यो। त्यसै गरी समस्याको विश्लेषण गर्नु पर्यो। के कस्तो समस्या देखिएको छ पहिला पहिचान गर्नु पर्यो, त्यसको विश्लेषण गर्नु पर्यो, यसमा यो कुराहरू रहेछ भनेर विश्लेषण गर्नु पर्यो। त्यसपछि अब त्यो समस्यालाई कसरी चाहिँ हटाउने त, त्यसलाई चाहिँ कसरी हटाउने भन्दाखेरि अब विकल्पहरूको पहिचान गर्नु पर्यो। त्यहाँ चाहिँ के कस्तो विकल्पहरू छ त्यो कुरामा हामीले फोकस गर्नु पर्यो। त्यसपछि विकल्पहरूको विश्लेषण के कुराहरू गर्न सकिन्छ त त्यहाँ। त्यस्तै सबैभन्दा राम्रो विकल्पको छनौट के गर्न सकिन्छ। त्यस्तै पुनरावलोकन तथा मूल्याङ्कन। त्यस्तै अर्को भनेको निर्णय कार्यान्वयन हो। यसरी चाहिँ निर्णय प्रक्रिया अन्तर्गतका चरणहरू हुन्छ। अब मानिलिउँ सामान्य उदाहरण जस्तै कि काठमाडौँमा फोहोरको समस्या आयो। सुरुमा त कसरी आयो त्यो समस्या हो त्यसको पहिचान गर्नु पर्यो। फोहोर फाल्ने साइटमा केही प्रब्लम भइरहेछ कि, अथवा फोहोर यहाँ उठाउनको लागि
चाहिँ प्रब्लम भएको छ कि त्यो कुरा हेर्नु पऱ्यो। अब समस्याको विश्लेषण गर्नु पऱ्यो, कसरी चाहिँ त्यो चाहिँ फोहोरको समस्या आइरहेछ र कति छ त्यो फोहोरको समस्या काठमाडौँमा, कुन कुन ठाउँमा फोहोर थुप्रिएको छ हो, त्यो कुरा हामीले बुझ्नु पऱ्यो। त्यसपछि अब विकल्प खोजीमा जानु पऱ्यो, कसरी चाहिँ त्यो विकल्प मा पुग्ने त, त्यो समस्या समाधान कसरी गर्ने, फोहोरहरूलाई कसरी उठाउने, के गर्न सकिन्छ त्यसको लागि, त्यो विकल्पको पहिचान गर्ने। अब फोहोर फाल्ने निषेध ठाउँ हेर्ने हो कि, अनि अब फोहोर फाल्ने र सरकारबिच चाहिँ कुरा नमिलेको हो कि त्यसलाई हेर्ने, सबै कुराहरू हेर्ने। त्यसै गरी विकल्पको विश्लेषण गर्ने, अब कसरी गर्दा चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यो फोहोर चाहिँ उठाउन सकिन्छ र काठमाडौँलाई सफा राख्न सकिन्छ, त्यो कुराहरू विकल्पको विश्लेषणको रूपमा हेर्ने र सबैभन्दा राम्रो विकल्प त्यहाँमध्येमा सबैभन्दा राम्रो विकल्प कुन निक्लिन्छ त्यसलाई नै चाहिँ हामीले पछ्याउने र त्यसपछि पुनरावलोकन तथा मूल्याङ्कन गर्ने, कसरी चाहिँ अब सबैभन्दा चाँडो त्यो समस्या समाधान हुन्छ त्यसलाई चाहिँ एकचोटि मूल्याङ्कन गर्ने, अनि त्यसलाई हेर्ने फेरि कसरी चाहिँ गर्दा चाहिँ छिटो हुन्छ र त्यही अनुसार चाहिँ निर्णयलाई, त्यो जुन निर्णय हुन्छ अन्तिम डिसिजन हुन्छ त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउने। यसरी चाहिँ निर्णय प्रक्रियाको चरणहरू चाहिँ हामीले पार गर्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले यो निर्णय प्रक्रिया अन्तर्गत चरणहरूमा बुझ्नु पऱ्यो है त। अब निर्णय गर्न नसकिने अवस्थाहरू पनि हुन्छन्, त्यो कस्तो खालको अवस्था छ त्यसलाई पनि हामीले बुझ्नुपर्छ र तपाईँहरूको पाठमा यो पनि दिएको छ है त। निर्णय गर्न नसकिने अवस्थाहरू कस्तो हुन्छ भन्दाखेरि, निर्णय गर्न नसकिने अवस्था भनेको पहिलो अवस्था कस्तो बेला हुनसक्छ भन्दाखेरि पर्याप्त सूचनाको अभाव हुँदाखेरि चाहिँ निर्णय गर्न हामीले सक्दैनौँ। हामीसँग पर्याप्त मात्रामा सूचनाहरू छैन, इन्फर्मेसनहरू छैन भने हामीले चाहिँ पर्याप्त चाहिँ निर्णय अथवा राम्रो निर्णय लिन सक्दैनौँ। र त्यस्तै स्रोत र साधनहरूको उपलब्धता, स्रोत र साधनहरू चाहिँ चाहिएअनुसार उपलब्ध छैन भने पनि हामी एउटा निश्चित निर्णयमा पुग्न सक्दैनौँ। त्यसै गरी समय सीमाले पनि हामीलाई निर्णय गर्न नसक्ने अवस्थामा पुर्याउँछ है त। र थोरै समय छ अथवा एकदमै थोरै समय छ त्यति बेला पनि मान्छेले राम्रो निर्णय लिन सक्दैन है, त्यो कुरा पनि बुझ्नुपर्छ। त्यस्तै भविष्यमा पर्ने असरहरूलाई सोचेर पनि मान्छेले अब त्यो निर्णय लिन सक्दैन। त्यस्तै अब विद्यमान नीति तथा कानुन, नीति र कानुनको दायरामा हामी रहेर चाहिँ अगाडि बढ्नुपर्ने हुनाले हामी एउटा सानो समाज, ठाउँ र राष्ट्रमा छौँ हो, त्यो अनुसारको कानुनहरू छ, त्यही अनुसारको कानुनहरू छ हो, त्यो कानुनमा सबैजना बाँधिएको हुँदाखेरि चाहिँ त्यही नीति र कानुन अनुसार नै हामी चल्नुपर्ने हुँदा कहिलेकाहीँ चाहिँ त्यो निर्णय गर्न नसक्ने अवस्था पनि हामीसँग हुनसक्छ। र अर्को भनेको निर्णय गर्ने अधिकार नहुँदा पनि हामीले त्यो निर्णय गर्न सक्दैनौँ है त। र अर्को भनेको तत्कालको परिस्थिति वा वातावरणले गर्दा पनि हामीले त्यो निर्णय गर्न सक्दैनौँ। त्यस्तै अर्को भनेको दबाव समूह, कसैको दबाव पऱ्यो भने पनि हामी त्यो निर्णय गर्ने, एउटा एक्ज्याक्ट ठोस निर्णय गर्ने अवस्थामा पुग्दैनौँ है त। हो, यस्ता कुराहरू चाहिँ तपाईँहरूले याद गर्नु पऱ्यो है त। निर्णय गर्न नसकिने अवस्थाहरूको बारेमा यसरी तपाईँहरूले बुझ्नु पऱ्यो। ल यति कुरा चाहिँ तपाईँहरूले यो पाठमा मूल भागको रूपमा चाहिँ पढ्नुपर्ने हुन्छ है त। यो पाठमा भएको जुन मूल कुराहरू छ, मुख्य कुराहरू छ, त्यसलाई मैले सारको रूपमा तपाईँहरूलाई सजिलो हुने गरी व्याख्या गरेको छु। यसलाई ध्यानपूर्वक याद गर्नुहोला, सम्झनुहोला, बुझ्नुहोला र यो